नमस्ते, मेरो नाम अतीत रङ्गोल, बिनपा 10 बेत्रावती बजारको बासी। मेरो जग्गा किता नम्बर 926 माथि चाहिँ समुद्रतार त्रिशुली 132 केबी आयोजनाले चाहिँ प्रसारण लाइन राखेको छ र त्यो जग्गाको क्षतिपूर्तिको मूल्याङ्कन चाहिँ राज्यको न्यूनतम मूल्याङ्कन भन्दा पनि कम राखेको छ। किता सोही किताको मुआब्जाको दर रेट चाहिँ अर्को आयोजना जुन गल्छी त्रिशुली मैलुङ स्याब्रुबेसी रसवागढी सडक आयोजनाले चाहिँ न्यायोचित मूल्याङ्कन चाहिँ हामीलाई प्रदान गरेको छ। हाम्रो जग्गाको कति क्षतिपूर्ति निर्धारण गरेको छ भन्ने कुरा चाहिँ हामीलाई जानकारी भएको थिएन। पछि आएर हामीलाई यहाँनिर प्रसारण लाइन तान्दाखेरि चाहिँ घरमै आएर चेक दिन खोज्दाखेरि चाहिँ हामीले कति हाम्रो जग्गाको कति मूल्याङ्कन हो भनेर सोद्धाखेरि चाहिँ त्यतिखेर चाहिँ 30 लाख रुपियाँ छ पर रो पनि भन्नुभयो। अनि त्यसपछि हामीलाई त अर्को आयोजनाले चाहिँ त्यही वर्ष चाहिँ 54 लाख रुपियाँ दिइरहेको अवस्थामा त 30 लाख रुपियाँ त हामीलाई न्यायोचित हुँदैन हो। त्यो हिसाबले चाहिँ अब मैले चाहिँ तपाईँहरूले निर्धारण गरेको त्यो बैठकको फोटोकपी दिनु भन्दाखेरि रामचरण उप्रेती जुन प्रशासनको मान्छे हुनुहुन्छ उहाँले चाहिँ मान्नु भएन, यो प्रशासनको काम हो, प्रशासनको यो पेपर चाहिँ तलमाथि गर्न मिल्दैन हामीले भन्नुभयो। त्यसपछि मैले वडा कार्यालयमा सम्पर्क गरेर वडा कार्यालयमा पनि त्यो पेपर माग्दाखेरि चाहिँ वडा कार्यालयमा पनि दिनु भएन। त्यसपछि अनि म चाहिँ वडा कार्यालयमा निवेदन दिएर सिडो साहबलाई पनि निवेदन दिएर जुन हाम्रो जुन यो पीडितको कुरा छ त्यो चाहिँ समुद्रतार आयोजनालाई चाहिँ पठाउने काम चाहिँ भयो। त्यतिखेर चाहिँ जग्गा मेरो जग्गामाथि तार ताङ्ने बेला चाहिँ हाम्रो रामशरण उप्रेती सर अनि रवि सर सबैजना आउनुभएको थियो। अनि त्यतिखेर चाहिँ हामीलाई हात जोडेर यहाँनिर काम नरोकिदिने तपाईँहरूको काम हुन्छ, यो पेपर वाइज जानु त्यसरी हिसाबले गर्नुभयो। म पनि इन्जिनियर, मेरो भाइ सब इन्जिनियर हो, मेरो बुवा टिचर, अब यसो पढे लेखेको मान्छे भएर अब फिल्डमा आएर दादागिरी गर्ने कराउने कुरा पनि भएन। त्यो हिसाबले हामीले चाहिँ अब पेपर वर्क गरेरै जाउँ भनेर चाहिँ हामी अगाडि बढ्यौँ। तर अहिले त्यो गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अहिले वास्ता गर्दैन, हामीलाई फोन गऱ्यो भनेदेखि पनि फोनको रिप्लाई फोन नउठाउने, फोन उठाइहाल्यो भने पनि झर्किएर बोल्ने, त्यस्तो गर्नु भइरहेछ। अब स्थानीय तहबाट र हाम्रो जिल्ला प्रशासन कार्यालयबाट पनि पेपर गइसकेपछि त्यो अवस्थामा चाहिँ अब हामी चाहिँ के भएर ढुक्क भयौँ भनेदेखि चाहिँ अब हामी पीडितले जे गर्नुपर्ने छ त्यो चाहिँ गरिसक्यौँ। अब गर्ने काम चाहिँ अब आयोजनाले रह्यो भनेर फलोअपको लागि एक हप्ता अनि त्यसपछि फेरि 15 दिनपछि फलोअपको लागि फोन गर्दाखेरि चाहिँ अब हाम्रो फोन चाहिँ रेयरली उठाउने, भनेको बेला नउठाउने, उठाउनु भयो भनेदेखि पनि झर्केर बोल्ने, तपाईँहरूको भइहाल्छ नि यो कहिले नहुने हो र यो भन्ने जस्तो नि कुरा गर्नुभएको थियो। पछि फेरि गर्न जाँदाखेरि चाहिँ हामीले गर्ने होइन, यो फेरि जिल्ला प्रशासन कार्यालयले नै गर्ने हो, उहाँलाई नै भन्नु हो, त्यस्तो कुरा पनि गर्नुभयो। त्यही भएर हामीलाई चाहिँ अलिकति शङ्का लाग्यो कि अब हुने हो कि नहुने हो जस्तो कुरा भएर चाहिँ मलाई जहाँसम्म लाग्छ कि यो मुआब्जा निर्धारण गर्ने र क्षतिपूर्ति निर्धारण गर्ने जुन बैठक हुन्छ त्यो बैठकमा चाहिँ हाम्रो स्थानीय प्रतिनिधि पनि हुनुपर्छ। तर त्यो बैठकमा चाहिँ 2076 साल माघ 24 गते गरेको छ त्यो पेपर मसँग छ। त्यहाँ मैले सर हेर्दाखेरि चाहिँ हाम्रो जनप्रतिनिधिहरू कोही पनि हुनुहुन्न। जनप्रतिनिधि हाम्रो वडा अध्यक्षज्यूले चाहिँ उहाँले सके जति म गर्छु भन्नुभएको छ। उहाँले एउटा पुनर्निर्माण के अरे आयोजनालाई पनि लेख्नु त भएको छ, अब चल्ती रेट बराबरकै दिनु भनेर। अब त्यसको कति सुनवाई भयो भएन, छलफलमा गएको छ छैन, त्यो चाहिँ हाम्रो जानकारी भएन। हाम्रो यता जनप्रतिनिधि चाहिँ पोजिटिभै हुनुहुन्छ हामीसँग चाहिँ। म एक पनि प्राविधिक हुँ होइन, अनि मैले पनि एउटा एनालाइसिस गरेको थिएँ, त्यसमा चाहिँ अकरेदेखि सोलेसम्मको जुन बाटो छ त्यसमा चाहिँ राज्यको न्यूनतम मूल्याङ्कनभन्दा 3 गुणा बढाएर दिएको छ। मनोकामनादेखि 3A हाइड्रो पावरको सेन्ट्रल अफिससम्मको जग्गालाई चाहिँ 1.5 गुणाले, अनि बिद चोगतेदेखि गिरकुटारदेखि चोगतेलाई पनि 1.5 गुणाले, लच्याङदेखि चोगतेदेखि ओर्लेनीसम्मको पनि लगभग 3 गुणाले त्यसरी बढाएर दिएको छ। तर हाम्रोमा मात्रै चाहिँ राज्यको मूल्याङ्कनभन्दा पनि कम भयो भन्ने चाहिँ हाम्रो यो मूल मुद्दा हो कि। अब फोन गर्दाखेरि पोजिटिभै छौँ भन्नुहुन्छ, तर हामीलाई त फिक्स डेट चाहियो नि त, गल्ती त उहाँबाट भइसक्यो, हामी त पीडित भइसक्यौँ, हामीलाई त अब टाइममा दिलाउनु पऱ्यो भन्ने चाहिँ हाम्रो माग हो। यो समुद्रतार त्रिशुली 3B हब 132 को लाइन, यो समुद्रबाट सञ्चालित लाइन हो।
र यो विद्युत नगरपालिकाको यो स्यालेबाट यो चाहिँ तुप्ची हुँदै यो तरेको छ यसको बारेमा हामीसँग छलफल भएको थियो स्यालेको मूल्य निर्धारण भएको छ बेत्रा दिएको पनि हामीले त्यही बेला भनेको छ राज्यको चाहिँ जग्गा पास गर्दाखेरि 32 लाख यसको मूल्य छ र अहिले गल्छी मोरिङ च्याप्रुसी सडकले चाहिँ 54 लाखको चाहिँ मूल्याङ्कन गरेको छ भनेर हामीले सुझाव दिएका थियौँ अब त्यो सुझाव कार्यान्वयन भयो भएन भने त्यो त आयोजना र जिल्ला दैवी जिल्ला चाहिँ मूल्याङ्कनले गर्ने कुरा हो के भयो त्यसको बारेमा बुझ्दै भइन्छ यो त उहाँहरूको मिस्टेक हो यो त सरासर मिस्टेक हो किनभने गल्छी मोरिङ च्याप्रुसी सडकले 54 लाख दिएको छ भने 23 आधार मानेर जस्तो त्रिशुली 3B पनि त्यही आधार मानेको छ र समुद्रले त्यो आधार मान्नुपर्ने हो र उहाँहरूले कसरी अब त्यो तुप्चेको रेटलाई यतापट्टि बेदाती एरियालाई पनि त्यही रेट चाहिँ कायम गरेको देखिन्छ यो त सरासर मिस्टेक हो यसलाई सच्याउनलाई हामीले यो समुद्र त्रिशुली 3H 132 लाइन केबी लाइनका हाकिमलाई त्यहाँका चाहिँ आयोजना प्रमुखहरूसँग कुरा पनि भएको हो तर उहाँहरू चाहिँ कोही काठमाडौँ छु भन्नुहुन्छ कोही कहाँ छु भन्नुहुन्छ कोही हामीसँग आएपछि कुरा गर्न भन्नुहुन्छ तर उहाँहरूले त्यति राम्रोसँग यो कुरालाई लिइरहनु भएको छैन र उहाँहरूले चाहिँ त्यसरी अर्को जग्गाहरू मूल्याङ्कन एक थरी छ तर घटाएर चाहिँ त्यसरी मूल्याङ्कन गर्नुहुन्थेन कसरी गर्नुभएको छ त्यसको चाहिँ उहाँहरूले पुनर्विचार फेरि गर्नुपर्छ भन्ने मलाई लाग्छ उहाँहरूले काम बिगार्दै गर्दाखेरि जनप्रतिनिधिलाई यो दोषहरू आइरहेको छ कि तपाईँले हाम्रो जग्गाको बारेमा किन मूल्याङ्कन घटाइदिनु भयो किन तपाईँले बोलिदिनु भएन भन्ने कुरो भइरहेको छ यस्तो आयोजना सञ्चालन गर्ने मान्छेहरूले जनप्रतिनिधिहरूको राय सल्लाह र सुझाव लिएर मात्रै यो चाहिँ मूल्याङ्कन गर्नुपर्ने थियो अब के भयो त्यो बारेमा हामी एक दिन समुटार जाने पनि हाम्रो कुरो भइरहेको छ हेरौँ काम गर्ने दौडानमा मिस्टेक हुनसक्छ त्यसलाई आयोजना र यो मूल्याङ्कन यो सिडी साफ गर्दा एउटा मूल्याङ्कन समिति जग्गाको त्यो मूल्याङ्कन समितिले पुनर्विचार गरिदिनुपर्छ यसरी कुनै पनि व्यक्तिलाई एउटा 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 आयोजना आउँदै गर्दा एक थरी रेट दिने एउटा आयोजना आउँदै गर्दा घटी रेट दिने त गर्दै हुँदैन यसको बारेमा पुनर्विचार त गर्नैपर्छ यसको बारेमा हामी आयोजना प्रमुख र सिडी साफसँग हामी त्यो पीडित पक्ष र हामी गएर कुरा गर्दैछौँ